दशविन्द म यतिखेर श्रम कार्यालय ताचलमा छु वैदेशिक रोजगारीको श्रम स्वीकृति नयाँ तथा पुरानो सबैको लागि अहिले खुला गरिएको छ उनीहरुले चाहिँ सपोर्टिङ गभर्नमेन्ट के चाहियो भने एउटा चाहिँ भ्यालिड भिसा चाहियो तपाईको चाहिँ छुट्टीमा आएको छ भने चाहिँ अब एउटा चाहिँ के 1500 रुपैयाँ चाहिँ कल्याणकारी कोष रकममा चाहिँ तिरेको एउटा चाहिँ रसिद हुन पर्यो अर्को चाहिँ उनले चाहिँ इन्स्योरेन्स गरेको चाहिँ कागज हुन पर्यो एनओसी पठाइदे भन्नु न है भनेको छु त्यो अलिक कतिको भेट छ यो भेट छैन दैनिक 40-50 हजुर अहिले दुई चार दिन अगाडिदेखि ज्ञानशीले त डाइरेक्ट कम्पनीको चाहिँ यहाँ आउनु पर्दो अनि अरू चाहिँ नेपाल आइराख्नु भएको छ फेरि तपाईँ चाहिँ फेरि कतारै जान लाग्नु हो किन हो तपाईँ आफ्नै प्रयासमा जान लाग्नु भएको थियो कुन कम्पनी जान लाग्नु भएको कुन देश पोर्चुगल युरोपियन कन्ट्री जान लाग्नु अनि के कारणले रोक्नु भयो दशविन्द म यतिखेर श्रम कार्यालय ताचलमा छु वैदेशिक रोजगारीको श्रम स्वीकृति नयाँ तथा पुरानो सबैको लागि अहिले खुला गरिएको छ र अहिले यो श्रम कार्यालय जुन ठाउँमा अलिकति भिड हुने ठाउँ हो जहाँबाट श्रम लिने ठाउँ हो यो ठाउँमै छु म यहाँबाट देख्न सक्नुहुन्छ यो झ्यालबाटै काम हुन्थ्यो साथसाथै अगाडिबाट पनि काम हुन्थ्यो तर अहिले सरकारले जुन निषेधाज्ञा जारी गरेको कारणले गर्दाखेरि साथसाथै कोरोना महामारीको व्यापकता भएसँगै श्रम कार्यालय खुलेको भए तापनि जति मानिसहरू जति सेवाग्राहीहरू श्रम कार्यालयमा आउनु हुन्थ्यो पहिला त्यस्तो छैन त्यति मात्रै होइन कि फटाफट मात्रामा मात्रै दिनमा 60-70 मात्रै आउनुभएको भन्ने कुरा छ अहिले संस्थागत रूपमा वैदेशिक रोजगारीमा जाने साथसाथै व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने र बिदामा आएर वैदेशिक रोजगारीमा जाने सबैको लागि श्रम खुलेको अवस्था छ यसको विषयमा हामीले थप केही जानकारी दिने तरिकाले आज यो जानकारीमूलक भिडियो प्रस्तुत गरेका छौँ कृपया तपाईँले हेर्न सक्नुहुन्छ यो विशेष त यो जानकारीमूलक सामग्री दिन खोजिरहेको छु आज मैले म यतिखेर वैदेशिक रोजगारको चाहिँ श्रम कार्यालय ताचलमा छु यतिखेर ताचलमा काम गरिराख्ने एकजना अधिकारी हुनुहुन्छ यहाँको परिचयबाटै सुरु गरौँ सर नमस्कार म कुशल बराल यहाँ शाखा अधिकृत पदमा काम गर्छु अब अहिले चाहिँ यो जुन सरकारले नयाँ तथा पुरानो श्रम स्वीकृति दिन सुरु गरिरहेको छ अहिले कतिको सेवाग्राहीहरूको कतिको भिड छ के छ अहिले अहिले चाहिँ नयाँकोमा चाहिँ खासै छैन अक्कल झुक्कल चाहिँ आउनुभएको छ दिनमा चाहिँ करिब चार पाँचजनाको दरले आउनुभएको छ भने गत असार 18 गतिबाट यो चाहिँ छुट्टीमा आएको छ नि बिदामा आएकोलाई चाहिँ श्रम स्वीकृति दिँदा चाहिँ उहाँहरूको चाहिँ दिनको चाहिँ लगभग 20-30 कहिले चाहिँ 30-40 दरले पनि आइराख्नु भएको छ पुरानो र नयाँ चाहिँ जुन श्रम स्वीकृति भइरहेको छ कुन प्रक्रियाबाट हुन्छ अहिले के नयाँ छ पहिला अरू त पुरानै होला नयाँ के छ प्रक्रिया त सबै उही नै छ अब भिसाहरू चाहिँ एज अ श्रम स्वीकृति लिनलाई के डकुमेन्ट चाहिन्छ त्यस्तै छ त्यसमा थप एउटा कुरा के छ भने छुट्टीमा आएकाहरूलाई चाहिँ जुन चाहिँ 6 महिनाभन्दा अगाडि बढी चाहिँ अवधि कटेकोहरूलाई चाहिँ एउटा चाहिँ ग्यारेन्टी लेटर कम्पनीले एउटा चाहिँ नो अब्जेक्सन लेटर पठाइदिनुपर्छ भने नयाँ श्रम स्वीकृतिमा चाहिँ एउटा चाहिँ थपिएको एउटा भनेको त्यो एनओसी नै मगाउने हो त्यो नो अब्जेक्सन लेटर चाहिँ कसको चाहिँ प्रयासमा हुने हो मतलब कामदार केही हो कि अर्थात् म्यान पावरको हो कि कस्तो हुन्छ अहिले म्यान पावरलाई पनि छ म्यान पावरले चाहिँ आफ्नो चाहिँ रिक्रुटिङ एजेन्सीबाट चाहिँ के अरे मगाउनु पऱ्यो उहाँबाट इम्प्लोइबाट मगाउनु पऱ्यो भने नयाँ श्रम स्वीकृतिकोमा पनि कम्पनीले जसले स्पोन्सर गरेको छ त्यो कम्पनीले चाहिँ इमेल पठाइदिनु पऱ्यो त्यो चाहिँ दूतावासले पनि प्रमाणीकरण होइन दूतावासले प्रमाणित गर्नुपर्ने अवस्था छैन अहिलेसम्मकोलाई तर म्यान पावरको हकहरूमा चाहिँ दूतावासले चाहिँ जानकारी दिनुपर्ने भन्ने छ मेल गरेर चाहिँ सिसी पठाइदिनुपर्ने छ भने व्यक्तिगत श्रम स्वीकृतिहरूमा चाहिँ डाइरेक्ट कम्पनीले इमेल गर्दै पुग्यो त्यस्तो अवस्था ओके कतिको अहिले चाहिँ यो जुन भिड पनि हुनसक्छ महामारीको यो निषेधाज्ञाको अवस्था जारी छ काठमाडौँमा होइन भिडलाई चाहिँ कसरी नियन्त्रण गर्नुभएको छ इभन तपाईँहरू आफै कर्मचारी हुनुहुन्छ आफै जोगिनु पर्ने अवस्था छ कसरी गरिराख्नु भएको छ होइन हामीले स्वास्थ्य प्रोटोकल चाहिँ हामीले चाहिँ पुरा गरिरहेका छौँ जब मान्छेहरू बाहिरबाट छिर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सावधानीले हात धुन पनि लागेको छौँ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ दुई मिटरको फरकमा हामीले चाहिँ गोलो घेरा पनि राखिरहेका छौँ र कर्मचारीहरूले पनि मास्कहरू पन्जा र सेनिटाइजरहरू प्रत्येकको टेबलमा चाहिँ उपलब्ध छ स्वास्थ्य प्रोटोकल पुरा गरेर नै काम गरिराख्नु भएको छ र भिड चाहिँ खासै त्यति साह्रो छैन 20-30 चाहिँ एभरेजमा भनौँ न 20-30 आउनुहुन्छ कहिले 5 आउनुभएको छ कहिले 50 आउनुभएको छ उहाँहरूलाई चाहिँ अलिकति चाहिँ डिस्टान्स सामाजिक दूरी मेन्टेन गरेर अलिक काम गरिरहेको छ अहिले यो कार्यालय आएर फर्किनु पनि पर्ने अवस्था कसैलाई भाव होला त्यस्तो अवस्था के कारणले फर्किनु परेको छ उहाँहरू
Folkina ta khasir porekko chaina oi tapaiko chai koile koiko chai document aena aba chai wala chai mail pathaidiyo bhanne huncha company le tara hamro chai system ma chai company ma chai mail ma aako huncha cha testo awastha ma bhai aru karan le chai farkinu parne awastha chaina bhanche aile aba naya shram swikriti lina aune harulai chaine prakriya haru ke ke liera aunu bhanu huncha tapai haru even purano pani purano ma pani tapai le aba chai yo chai euta chai visa ko match chai chahyo haina visa chai chahyo tapai ko valid hunu paryo visa valid hunu paryo chaina bhanne chai wahar le jasto visa valid chaina Qatar jano parne cha, Saudi jano parne cha, UAE jano parne cha, visa waharuko sakieko cha lockdown ko karan le garda kheri, yo COVID-19 karan lamo samay chai waharuko visa sakieko awastha ma waharle chai ke garna sakhnuhuncha. Waharle pani ta visa chai thapeko hunu paryo ki ta sambandhit desko le chai online marfatai thapeko hunu paryo. Valid chai visa chai jasko chai aile pani hamro katipa deshharule jastai Qatar Dubai harule chai ke garira chha bhane visa ko match bhayeko chha. Tara waharuko euta chai unharuko chai adhikarik nikayako bata chai online marfat chai unharuko visa chai match thapijayeko chha. Hamle online check garda usko chai match thapi No objection later chai sambandhit company le nai kamdar lai pathai dincha tyo kamdar le chai yaha dekhaunu parne ho ki email ma hamro email ma kamdar gire waha ko tapai ko company le chai hamro email ma pathai dinda huncha kasari verify garnu huncha tyo chai tya ko company ko address ho ki hoina bhanne kura chha aba tyo ta tapai ko kahile kahi website ma pani check garna sakinchha aba swayam chai byakti le nai mero chai aako bhanisake pachi company ko euta letter back pani huncha haina aba chai chutti ma aisakeko chai bida ma aisakeko chai त्यति प्रब्लम हुँदैन हो किनकि गई आइरहेको कम्पनी तपाईको भिसामा पहिले प्रमाणित भइसक्यो नयाँमा चाहिँ के हुन्छ भने तपाईको करार पत्रमा पनि इमेल हुन्छ हैन त्यो भेरिफाई गर्नेहरु चाहिँ वेबसाइटमा चेक गर्ने हुन्छ भने म्यानबारमा त अब तपाईको एम्बेसीलाई पनि सीसी गर्नु पनि भइसक्यो कि उनीहरु बडी जिम्मेवारी हुन्छ नि उनीहरु पूर्वमा पनि मेल लगे हुन्छ अहिले कतिपयले समस्या के राख्नु भएको छ भने मेरो चाहिँ 6 महिना बाँकी छ पहिला श्रम लिएको म अहिले विदेश जान पाउँछु कि पाउँदिन भन्ने खालको कुरा छ मतलब उहाँहरुको श्रम बाँकी छ अझै पनि भने कति समय सम्मको चाहिँ बाँकी रहँदा एयरपोर्टबाट छिर्न पाइन्छ के तपाई एयरपोर्ट पुग्दाको दिन भनौं न एयरपोर्ट जुन फ्लाइट हुनु पर्ने हो त्यो दिनमा चाहिँ तपाईको 91 दिन म्याच छ भने चाहिँ जानु 3 महिना बढी हुनु पर्यो हजुर 3 महिना 91 दिन ठ्याक्कै 91 दिन चाहिँ त्यो समय छ भने चाहिँ तपाई चाहिँ पुनः श्रम स्वीकृति लिनु पर्दैन त अहिले पनि मैले एउटा छ कुरा भन्ने कतिपय मान्छेले के छ भने श्रमको म्याच चाहिँ छ तपाईको 1 वर्षै छ अझै 1.5 वर्ष छ तर भिसा चाहिँ भ्याल्यु त्यो कम्पनीको भने त्यो अवस्थामा पनि तपाईहरुले भिसाको म्याच थप्न सकेर चाहिँ त्यही श्रमको त्यही अवधिमै जान सक्नुहुन्छ अनि कम्पनीले अर्को खालको लेटर भने अघि नो अब्जेक्सन त भइहाल्यो अर्को करार गरेको जुन कामदारसँग सम्झौता गरेको एउटा लेटर हुन्छ नि त्यो खालको लेटर चाहिँ कसरी हेर्नुहुन्छ तपाईहरुले करार पत्र त छुट्टीमा आएकोलाई चाहिँ त्यति साह्रो परेन होइन तपाईँको किनकि कम्पनी नै चेन्ज गरेको अवस्थामा चाहिँ करार पत्र हो नत्र उहाँको चाहिँ करार चाहिँ हामीसँग पहिले पनि रेकर्ड भएको हुन्छ सिस्टममा नयाँको चाहिँ फेरि तपाईँको करार पत्र त हामीलाई मेलै आएको हुन्छ कम्पनीले मेलै गरिदिएको हुन्छ त्यही भेरिफाई गर्छ ओके अब यो सँगै अब जुन तपाईहरु आफै पनि यो कोरोनाको चाहिँ अहिलेको अवस्था छ हजुर यो अवस्थामा चाहिँ आफ्नो यो जुन स्वास्थ्य प्रोटोकललाई कसरी ध्यान दिइराख्नु भएको छ यहाँ त अब हरेक जिल्लाका मान्छेहरु आउँछन् बिस्तारै हैन यो समयलाई चाहिँ यो पछाडीको व्यवस्थापन कसरी सोचिराख्नु भएको छ यो पछाडीकोलाई चाहिँ हामीले के गरेको छौँ दिनमा चाहिँ अब कसरी हुन्छ 200-300 जनालाई अहिले चाहिँ 300 जनाको दरलाई चाहिँ हामी चाहिँ म्याक्सिमम दिन सक्ने कन्डिसन छ स्वास्थ्यको यो लाइन प्रक्रियाले पनि र सँगसँगै यहाँ व्यक्तिहरूलाई चाहिँ अब लाइन मिलाउने एकजना कर्मचारीले बाहिर तपाईँको गेटबाट बस्दा चाहिँ साबुन पानीले हात धुने चाहिँ सिस्टम पनि गर्दैछौँ र सँगसँगै अब हामीले चाहिँ आगामी दिनमा के छ भने कति सम्भव हुन्छ सम्भव भयो भने पुरै डिजी लाइसेन्स गर्ने अहिले पनि डिजी लाइसेन्स त छ तर पनि एकजना चाहिँ कर्मचारीको फेरि भेरिफाई गर्न आउँछ उसको पासपोर्ट चाहिँ अलिकति भेरिफाई गर्नुपर्ने हुन्छ हामीले र यो माथि चाहिँ तपाईँको के छ भने फोटो खिच्न पनि आउनुपर्ने हुन्छ आहाको आहाको फोटो खिच्न आउनुपर्ने कारणले चाहिँ अहिले आउनु आइरहनु परेको छ तर यो सिस्टमलाई चाहिँ हटायो भने हाम्रो चाहिँ पुरै डिजी लाइसेन्स हुन्छ व्यक्तिले चाहिँ आफैले फर्म भरेको अवस्थामा चाहिँ घरबाट नै श्रम स्वीकृति पाउने हुन्छ यति एउटा कुरा चाहिँ डिजिटलाइजेसनको यो चाहिँ होमवर्कमा छ र अर्को कुरा व्यक्ति आउँदा पनि हामीले चाहिँ अब मास्कहरू चाहिँ व्यक्तिले चाहिँ मास्क लाउनु पर्ने अनि चाहिँ अब छिर्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे साबुन पानीले हात धुएर लाउनुपर्ने र सेनिटाइजरहरू पनि ठाउँ ठाउँमा व्यवस्था छ र सोसियल डिस्टेन्स राखेर बस्नुपर्ने भनेर हामीले भनेका छौँ र कर्मचारीहरूलाई पनि अलिकति प्रत्येक पटक टेबलमा चाहिँ सेनिटाइजर र मास्कको चाहिँ व्यवस्था अनिवार्य रूपमा गरेर काम गर्नुपर्ने भनेका छौँ र म्यानबारको हकमा चाहिँ हामीले एउटा चाहिँ उनीहरूलाई चाहिँ बस्ने चाहिँ छुट्टै एउटा चाहिँ कोठा जस्तो बनाएका छौँ अब पहिला जस्तो के दाखेरि चाहिँ उहाँहरू चाहिँ डाइरेक्ट कर्मचारीसँग भेट नहोस् होइन चाहिँ के दाखेरि चाहिँ सङ्क्रमण हुन्छ मर्न पर्ने हुन्छ मान्छे परेर उनीहरूको चाहिँ एउटा चाहिँ छुट्टै चाहिँ के दाखेरि शाखा जस्तो बनाइदिने राख्ने त्यहाँबाट चाहिँ एकजना मात्रै फोकल परेको व्यक्ति चाहिँ केन्द्रले चाहिँ ल्याउने हाम्रो चाहिँ कार्यालय सहयोगहरूबाट ल्याएर चाहिँ फाइल पेस गर्ने फाइल पनि एउटा चाहिँ सर्टेन केन्द्र बक्समा राख्ने त्यो बक्स राखेको चाहिँ 3-4 घन्टापछि चाहिँ हामीले चाहिँ काम गर्ने भनेर चाहिँ एउटा चाहिँ मोटामोटी
ठीक छ अब कोही व्यक्ति सँग भ्यालिड भिसा छ भ्यालिड पासवर्ड छ उसँग कम्पनीले लेटर पनि दिइसकेको छ र नो अब्जेक्सन पनि पठाएको छु भनेको छ त्यस्तो अवस्थामा चाहिँ कोही व्यक्ति अब अहिले आएर म श्रम निकाल्छु भन्न चाह्यो भने उसले चाहिँ कुन प्रक्रिया पहिल्यै अनलाइनबाट अर्थात् के कसरी आउन सक्छ यहाँसम्म आउँदाखेरिको प्रक्रिया के छ र उसले श्रम स्टिकर लिएर जानेसम्मको प्रक्रिया के छ भिसा लगाइसकेपछि अब एउटा चाहिँ अनलाइन फर्म भर्नु पऱ्यो होइन यदि तपाईँ आफै अनलाइन फर्म भर्न जानुहुन्छ भने पनि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ फेमिसमा गएर चाहिँ भर्न सक्नुहुन्छ न त सक्नुहुन्न भने अब हामीले बाहिर देख्न सक्छौँ र बाहिर फर्म भर्नेहरूमा कुनै एक ठाउँमा गएर चाहिँ तपाईँले चाहिँ फर्मको लागि एप्लाई गर्न सक्नुहुन्छ र हाम्रो एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ नै के भएको छ भने उनीहरूले बडीमा चाहिँ 300 रुपियाँ चाहिँ चार्ज लिने भन्ने कुरा चाहिँ यहाँबाट गर्दाखेरि आफै जान्छ भने आफैले जान्छ भने नि भयो अनि त्यसका लागि चाहिँ उसलाई चाहिँ सपोर्टिङ डकुमेन्ट के चाहियो भने एउटा चाहिँ भ्यालिड भिसा चाहियो तपाईँको चाहिँ छुट्टीमा आएको छ भने चाहिँ अब एउटा चाहिँ के अरे 1500 रुपियाँ चाहिँ कल्याणकारी कोष रकममा चाहिँ तिरेको एउटा चाहिँ रसिद हुनु पऱ्यो र अर्को चाहिँ उसले चाहिँ इन्सुरेन्स गरेपछि कागजात हुनु पऱ्यो यी तिनवटा कुरा चाहिँ पुरा छ भने चाहिँ उसले चाहिँ अनलाइनबाट फर्म सब्मिट गरिसकेपछि अनि हाम्रो कार्यालयमा आइसकेपछि हामीले डकुमेन्ट चेक गरेर श्रम छुट्टी दिन्छौँ र यदि छुट्टीमा आएको पनि छ अहिले तर चाहिँ त्यो बिदाको अवधि भनौँ न नेपाल आइसकेको 6 महिना क्रस गरेको छ भने उहाँको लागि चाहिँ एउटा चाहिँ थप डकुमेन्ट के पऱ्यो भने कम्पनीबाट एउटा चाहिँ नो अब्जेक्सन भनौँ न ग्यारेन्टी लेटर उहाँ कामदारलाई पछि मैले लिँदाखेरि चाहिँ के फरक छैन उहाँलाई चाहिँ मैले नै बोलाएको भन्ने एउटा चाहिँ बेहोराको किसिमको चाहिँ लेटर उहाँ 6 महिना कटेकोलाई चाहिँ थप चाहिने हुन्छ अरू चाहिँ फर्किया सेम र अन्तिममा यो हुन त तपाईँ रिलेटेड क्वेसन्स त होइन तर तपाईँलाई बढी थाहा हुन्छ अहिले कतार साउदी मलेसिया लगायतका देशहरूमा प्राय जो नेपालीहरू धेरै जानुहुन्छ ती देशहरूमा जानको लागि श्रम लिन आउनुभएकाहरूले एयरपोर्टबाट छिर्न पाउनु भएकै छैन के छ त्यहाँको केही तपाईँलाई अपडेट छ चाहिँ दुबईको चाहिँ छिरिरहनु भएको छ यस्तो छ कुनै जस्तो कतारले अहिले चाहिँ कामदारै लिएको छैन होइन जुन जुन देशहरूले चाहिँ कामदार लानलाई खुला गरेको छ उनीहरू चाहिँ छिर्न पाउनु भएको छ जसले चाहिँ कामदारका लागि चाहिँ उसले चाहिँ प्रतिबन्ध गरेको छ त्यसको चाहिँ अहिले चाहिँ जानु पाउनु भएको छैन किनकि अब तपाईँको जब एयरपोर्टबाट जानलाई त फ्लाइट नभइकन मान्छे जाँदैन जब टुरिस्टले खुला गरेको छैन भनेपछि उहाँले टिकट पाउने पनि कुरा भएन टिकट नपाएपछि उहाँ चाहिँ जाने कुरा पनि भएन जो चाहिँ टिकट कन्फर्म गरेर देशले लैजान्छ खुल्ला लैजान्छ भन्ने व्यक्तिहरू मात्रै जानुभएको छ अहिले एयरपोर्ट नेपाल आएको कति हो तपाईँ नेपाल आएको 6 महिना हो मार्च 5 तारिकमा भनेपछि 6 महिना क्रस भयो हजुर रिटर्न पर्मिट छ छ तपाईँको अब एनओसी मगाउनु पऱ्यो त्यही उता कम्पनीले भन्नुभएको छ एनओसी पठाइदियो भनौँ न है भनेको छु त्यो सर स्वागत छ यहाँलाई धन्यवाद हजुरको परिचय राख्दिनँ थोरै सुदर्शन सर यहाँको चाहिँ मैले नायक छु ओके अहिले यो हजुरले यो डेस्कबाट चाहिँ पुरानो श्रम स्वीकृति दिइरहनु भएको छ कि नयाँ एकदम छुट्टीमा आएको मान्छेहरूलाई पठाउनु के चाहिन्छ छुट्टीमा आएकाहरूलाई अहिले यहाँनिर आएर यो श्रम दिनु छुट्टीमा आएकोलाई चाहिँ खासमा चाहिँ अब भिसा त उसँग भइहाल्छ हजुर यदि कम्पनी चेन्ज छ भने उसँग कम्पनी चेन्जको कन्ट्याक्ट पेपर चाहिन्छ हजुर कम्पनी चेन्जको कन्ट्याक्ट पेपर चाहिँ उसले उसको कम्पनीको आधिकारिक इमेलबाट हाम्रो अफिसको इमेलमा आउनुपर्ने हुन्छ हजुर त्यो अनि 6 महिना क्रस भइसकेको छ भने नो अब्जेक्सन सर्टिफिकेट लेटर चाहियो हजुर र दुबईको कतारको हकमा चाहिँ रिटर्न पर्मिट अहिले अब यो तपाईँको सेक्टरभन्दा त बाहिरी कुरा हो तर हजुरलाई बढी थाहा हुन्छ भनेर जस्तो कतार दुबई मलेसिया लगायत जाने जो बिदामा आएर जानेहरूलाई कति सहज छ जानलाई के छ जान चाहिँ अहिले कतार लगेको छैन मान्छे नेपाली हजुर अहिले श्रम त फाटाफुट्टो भइरहेको छ दुबई चाहिँ गइराखेकै छ दुबईले कुनै समस्या छैन मलेसिया पनि अहिले खासै मान्छे चाहिँ गएको छैन ओके यहाँ आउनेहरू चाहिँ फर्किनु पर्छ पर्दैन सर केही कारणले त्यो फर्किने भनेको डकुमेन्टेसन कहिलेकाहीँ कन्ट्याक्ट पेपर हुँदैन कम्पनी चेन्ज अथवा कन्ट्याक्ट पेपर भएन भने चाहिँ र उनीहरूले अब हाम्रो अफिस टाइमभित्र ल्याउन सकेन भने फर्किने हो नत्र भने नर्मल्ली कागज भयो भने फर्कनु पर्दैन अहिले कतिको भिड छ यो भिड छैन दैनिक 40-50 छ त्यस्तै छ अनि यो अहिले यो महामारीको बिचमा चाहिँ कतिको सजग भएर काम गरिरहेको छ हामी अब डिस्टेन्स मेन्टेन हो मास्क बन्द लगाउने अरू त अब खासै अहिलेसम्म त्यस्तो खालको केही छैन एकचोटि हाम्रो अब चेकअप पनि भएको थियो केही समस्या चाहिँ छैन अहिले कति कति समयमा चेक हुन्छ कर्मचारीको अहिले 15 दिन अगाडि भएको एकपटक त्यस पछाडि माग गर्नुभएको छ 15-15 दिन एक एक महिनामा भइरहेको छ हामी कर्मचारीहरू अब सिफ्टमा अलिकति मिलाउने सिफ्टमा काम गर्दैछौँ कति बजी कति बजीसम्म हुन्छ यहाँ 10-5 नै हो हजुर अब भिडभाड छैन नि त भिडभाड नहुँदाखेरि अब अलिकति थोरै टाइम फ्लेक्सिबल भयो हजुर हेलो स्वागत छ यहाँलाई
कहाँबाट आउनु भयो म रोल्पा देखि आएको सर कसरी आइपुग्नु भयो काठमाडौँ रोल्पा देखि रोल्पा देखि हामी चाहिँ सिफारिस लिएर आएको सिफारिस लिएर यही यही कामको लागि आउनु भएको हजुर बिदामा आउनु भएको थियो पहिला पहिले छुट्टीमा कहाँ जानुभएको म दुबई गएको थिएँ दुबईबाट बिदामा कहिले आउनु भएको म जनवरी जनवरीमा आएको जनवरीमा आउनु भयो यो कोभिड 19 को कारणले गर्दा जान पाउनु भएन अब अहिले चाहिँ कम्पनीले बोलाइराखेको छ भनेपछि अनि तपाईँको जो जुन आइसी एप्रुभल अर्थात् अरू अरू केही एप्रुभलहरू त्यस्तो आइसकेको छ कि छैन कि के छ त्यस्तो हामीले अझै यो टेस्ट गर्नुपर्नेछ हजुर कोरोना टेस्ट गर्नुपर्नेछ पिसिआर टेस्ट गर्नुपर्ने जान पाइन्छ भन्ने छ अब कम्पनीले के भनेछ भने चाहिँ पिसिआर टेस्ट गरेर पास भयो भने हजुर नेगेटिभ रिपोर्ट आयो भने नेगेटिभ रिपोर्ट आयो भने हामी जान पाउँछौँ यदि आएन भने चाहिँ सायद एयरपोर्टबाट फर्किनुपर्ने अवस्था हुन्छ ओके अब आएन भने त तपाईँको चाहिँ नि एयरपोर्ट जानै परेन टिकटै काट्नुहुन्न होइन अनि के छ यहाँ काम भइरहेको छ कि के छ काम भइरहेको छ अहिले एनओसी लेटर माग्दो रहेछ पहिले चाहिँ हाम्रो श्रम जसरी पनि श्रम बन्द थियो हजुर अहिले दुई चार दिन अगाडिदेखि एनओसी लेटर डाइरेक्ट कम्पनीबाट यहाँ आउनु पर्दो रहेछ कम्पनीलाई कल गर्नुभयो कम्पनीले इन्फर्म के भनेको छ कम्पनीले कम्पनीले चाहिँ अहिले इमेल माग्दैछ यहाँको हजुर इमेल गर्दैछ इमेल पठाइदिनु भयो अब उहाँले चाहिँ एनओसी लेटर पठाइदिनुहुन्छ आयो भने हाम्रो आज नै काम हुन्छ त्यो भयो भने ओके कहाँ बस्नु भएको छ त रोल्पाबाट आएर त समस्या होला काठमाडौँ बस्नलाई आफ्नो आफन्त कोही छ कि आफन्त भन्नु आफ्नै आफ्नो ठाउँको एउटा गेस्ट हाउस छ हजुर एकदम सेक्रेट पनि छ त्यहाँ मान्छेहरू रहेनछहरू चाहिँ हामी सुरक्षित छौँ त्यहीँ आएर बस्नु भएको छ कहाँबाट आउनु भएको म अहिले यहाँ थालीबाट थालीबाट यतै हो बसाइ यतै अनि यो श्रम कार्यालयमा आउनु भएको छ के काम परेर आउनुभयो यहाँ कतार जानु भाइ कतार अहिले त कतार जान पाइराखेको छैन त अनि फेरि खोइ पाइन्छ भन्नुभएको अहिलेसम्म चाहिँ जानु भएको छैन अब पाइन्छ भन्ने छ होइन पहिला गएर आएको हजुर फेरि जानुपर्ने बिदामा आएर जानु लाग्नु भयो अनि काम के कारणले अड्कियो कि अर्थात् बनिराखेको छ श्रम नखुलेको भएर श्रम नखुलेको भने मतलब यहाँ श्रम चाहिँ श्रम नभएर ए प्रक्रिया जारी भइरहेको छ तपाईँसँग भ्यालिड भिजा भ्यालिड पासपोर्ट सबै कुरा कागजात छ अब के चाहिँ केले रोकियो त अब यो श्रम भएको बित्तिकै हजुर तपाईँको यहाँ प्लेन अब अहिले अब फटाफटै गइरहेछ भन्ने छ होइन अब यदि अहिले गइरहेछ भने अहिले जान खोजिराख्नु भएको छ अनि अरू चाहिँ नेपाल आइराख्नु भएको छ फेरि तपाईँ चाहिँ फेरि कतारै जान लाग्नु हो किन हो होइन अब यस्तै हो यहाँ अब केही छैन रोजगारी भएन होइन नेपालमा छैन केही हजुर अब यहाँभन्दा उता होला जस्तो भएर चाहिँ फेरि जान लाग्यो उता राम्रै थियो तपाईँको कम्पनी राम्रो छ अब अहिले कम्पनीले बोलायो अनि जान लाग्नु ओके कम्पनीले के भनेको छ त कम्पनीले आउन सकिन्छ नि आउनु भनिरहेको छ ओके आउन सकिन्छ नि आऊ भनेर हजुर हजुर तपाईँ परिचय राखिदिनुहोस् त मेरो डिपु तामाङ डिपु तामाङ हजुर डिपु तामाङ हजुरको शुभ नाम भनिदिनुहोस् न मेरो दीपक अधिकारी दीपक अधिकारी कहाँदेखि आउनुभयो म यहाँ कलङ्कीबाट कलङ्कीबाट हजुर ओके यो श्रम कार्यालयमा चाहिँ के विदेश जानको लागि आउनु भएको विदेश जानको लागि बिदामा आउनु भएको थियो पहिला होइन नयाँ हो ए नयाँ चाहिँ के प्रक्रिया पहिले भिजा आइसकेको छ कि के छ तपाईँको भिजा आइसकेको अनि श्रम रोक्यो तपाईँ आफ्नै प्रयासमा जान लाग्नु भएको थियो कुन कम्पनी जान लाग्नु भएको कुन देश म पोर्चुगल पोर्चुगल युरोपियन कन्ट्री जान लाग्नु अनि के कारणले रोकिनु भयो कि बनिरहेको छ त काम यस्तो भिजा आयो भिजा आएपछि के अरे यता श्रमको काम भ्याइएन हजुर अनि अहिले नयाँ खुलेको छ नि अहिले भर्खर ए काम बन्द छ जस्तो छ कि के छ त काम चाहिँ अब सर उताकै भाषामा मेल आएछ हजुर फेरि इङ्ग्लिसमा चाहिँ मेल गर्न लगाएर अनि काम बन्द छ भनेको छ कम्पनीले भनेपछि तपाईँ नो अब्जेक्सन लेटर कारणले रोकिनु भयो हजुर हजुर पहिलाको कम्पनीसँगको करार सबै छ अफर लेटर सबै टकटुक छ अब मात्रै एउटा नो अब्जेक्सन लेटर इङ्ग्लिसमा आयो भने तपाईँको काम बन्द छ अनि के छ युरोप जान पाइया छ त अहिले अरू साथीहरू जानुभएको छ गइरहेछ भन्ने छ हजुर त्यही भएर पाइन्छ होला अब अरू चाहिँ विदेशबाट समस्या परेर नेपाल आइराख्नु भएको छ तपाईँ फेरि विदेशै जान खोजिराख्नु भएको छ यो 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 किन त यो सर के अनि नेपाललाई बेरोजगार त्यही त हो नि काम पाइँदैन हजुर पढेर मात्र के भने पढाइ पढ्न त पढ्यो ब्याचलर पढ्यो नि अब के आफूलाई काम गर्ने हुने केही पनि पाइँदैन छैन त्यस्तो पोर्चुगलमा चाहिँ के कामको लागि हो तपाईँ कृषि फर्ममा हजुर भनेपछि त्यहाँको केही सिप सिकेर आएर पछि केही गर्छु भन्ने प्लानिङ छ नयाँ भर्खर फर्स्ट टाइम जान लाग्यो विदेश होइन म पहिला जापान बस्थेँ जापानबाट आएपछि नेपालमै केही गर्छु भनेर आएँ हजुर नेपालमा आएपछि नेपालमा फेरि यस्तै यस्तै भयो हजुर अनि फेरि यहाँबाट अनि युरोप जाँदै ओके भनेपछि अलिक काम बन्द छ तपाईँको त्यसो भए आज हजुर थ्याङ्क यू सो मच
सरकारले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुला गर्ने निर्णय गरेसँगै काठमाडौँस्थित वैदेशिक रोजगार विभागले अहिले काम गरिरहेको तपाईले तपाईलाई मैले देखाइसकेको छु. तर सेवाग्राहीहरूको चाहिँ त्यति धेरै भिड लागेको देख्न सकिन्न. यहाँ व्यक्तिगत श्रम स्वीकृति लिने ठाउँमा केही मानिसहरू त्यहाँ आफ्नो सेवा लिइरहेका छन्, तर यो म्यान पावरहरूको श्रम स्वीकृति लिने ठाउँमा चाहिँ केही म्यान पावरको मात्रै काम भइरहेको चाहिँ श्रम कार्यालयले जनाएको छ. र यो विशेष त काठमाडौँमा निषेधाज्ञा रहेको कारणले पनि हुनसक्छ यति धेरै भिड यहाँ छैन. त्यसरी कोरोना महामारीका कारण लामो समयदेखि वैदेशिक रोजगार ठप्प बनेको अवस्थामा चाहिँ सरकारले भदौ 14 गतेदेखि विशेष त भदौको 14 गते मन्त्री परिषदको बैठक बसेर वैदेशिक रोजगारीमा नयाँ श्रम स्वीकृति समेत खुला गर्ने निर्णय गरेको अवस्थामा अहिले दैनिक व्यक्तिगत तर्फ 50-60 जना व्यक्तिको चाहिँ श्रम स्वीकृति भइराखेको र संस्थागततर्फ केही म्यान पावर कम्पनीहरूले मात्रै संस्थागत श्रम स्वीकृतिको लागि फाइल पेस गरेको अवस्था छ. म्यान पावर कम्पनीले 2076 फागुन 29 गते अगाडि मागपत्र प्रमाणीकरण गरिसकेको र पूर्व स्वीकृति लिइसकेको अवस्था छ भने मात्रै त्यस्तो म्यान पावर कम्पनीले नयाँ श्रम स्वीकृति अहिले पाइराखेका छन्. र त्यस्तो श्रम स्वीकृति पाउनको लागि पनि सम्बन्धित कम्पनी जुन कम्पनीबाट चाहिँ माग भएको छ नेपाली कामदारको त्यहाँबाट अनिवार्य रूपमा कम्पनीले नो अब्जेक्सन लेटर पठाउनुपर्छ. र त्यो पठाएर मात्रै हुँदैन, सम्बन्धित देशको चाहिँ नेपाली दूतावासले त्यसलाई प्रमाणीकरण गर्नुपर्ने मापदण्ड रहेको छ. दूतावासबाट एनओसी प्रमाणीकरण लिनुपर्ने मापदण्ड भएको कारणले गर्दाखेरि पनि संस्थागत रूपमा श्रम स्वीकृति लिने म्यान पावरहरूको त्यति भिड नलागेको वैदेशिक रोजगार विभाग ताँचल कार्यालयले बताएको अवस्था छ. हवस् त आजलाई यो विशेष रिपोर्ट यति नै. वैदेशिक रोजगारको धेरै विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ, जसको लागि यो युट्युब च्यानल तपाईँले सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र आफ्ना केही प्रतिक्रिया छन् भने कृपया कमेन्ट गरिदिनुहोला. धन्यवाद.